राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। देशलाई समृद्धितर्फ बढाउने क्षमता नेकपासँग मात्र भएको अध्यक्ष दाहालको दावी। राज्य निर्माणको जिम्मेवारी पनि कम्युनिस्ट पार्टीकै भएको भनाई। कोरोना विरुद्धको खोप सरकारको पहिलो प्राथमिकतामा रहेको अर्थमन्त्री पौडेलको भनाई। छिट्टै उपलब्ध गराउने प्रतिबद्धता। 40% काम बाँकी रहँदै निर्माणाधीन सिक्टा सिँचाइ आयोजनामा समस्या। नहरभित्र बनाइएका संरचना भत्किँदा थप चुनौती। चुनावी परिणाम आफ्नो पक्षमा पार्ने अमेरिकी राष्ट्रपति ट्रम्पको प्रयास असफल। टेक्सस राज्यले दायर गरेको मुद्दा सर्वोच्च अदालतद्वारा खारेज। र गौतम बुद्ध कप क्रिकेटमा नारायणीको विजयी सुरुवात। बागमती सुपर ओभरमा 5 रनले पराजित। अब पूरा समाचार। नेपाली कांग्रेसकी नेत्री कौसर शाह नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गर्नु भएको छ। शनिबार पार्टी कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले शाहलाई पार्टी प्रवेश गराउनु भएको हो। कार्यक्रममा नेकपाका अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, सुदृढ गर्ने तथा देशलाई आर्थिक विकास र समृद्धिको नयाँ यात्रातिर अगाडि बढाउने क्रममा विभिन्न चुनौती र समस्या आए पनि त्यसलाई सामना गर्ने क्षमता नेकपासँग मात्रै रहेको बताउनुभयो। समाजवाद उन्मुख राज्य निर्माणको मुख्य जिम्मेवारी र दायित्व पनि कम्युनिस्ट पार्टीकै काँधमा रहेको अध्यक्ष दाहालको भनाइ छ। अगाडि बढ्ने क्रममा पक्कै पनि बेला बेलामा चुनौतीहरू समस्याहरू आउँछन्, तर पनि ती समस्या र चुनौतीको पनि सामना गर्न सक्ने तागत चाहिँ कम्युनिस्ट पार्टी भित्रै छ। समाजवादतिरको यात्रामा अगाडि बढ्ने सन्दर्भमा हाम्रो कस्तो आर्थिक नीति हुने, कस्तो विधि विधान र पद्धति हामीले स्थापित गर्ने भन्ने कुरा नै हाम्रा बहसका विषयहरू छन्। कार्यक्रममा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले समाजमा रहेका सबै विकृति, विसङ्गति, भेदभाव, अन्याय, अत्याचार र थिचोमिचोलाई समाप्त पार्न सक्ने खुबी नेकपामा मात्रै रहेको बताउनुभयो। अन्याय, अत्याचार, थिचोमिचोहरूलाई, सबै खालका भेदभावहरूलाई समाप्त पार्ने हो। यो समाप्त पार्न सक्ने खुबी, क्षमता, सामर्थ्य कम्युनिस्ट पार्टीमा छ। नेकपा प्रवेश गर्नुभएकी शाह दोस्रो संविधान सभामा नेपाली कांग्रेसको तर्फबाट संविधान सभा सदस्य रहनु भएको थियो। नेपाली कांग्रेसको राजनीतिक विचार र संगठनात्मक कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै शाह नेकपा प्रवेश गर्नुभएको हो। शाहसँगै युवा बुद्धिजीवी राजन कुमार झा लगायत 109 जना नेकपामा प्रवेश गरेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा नेतृत्वबीच विवाद समाधान बारे छलफल गर्न भोलि स्थायी समिति बैठक बस्दैछ। विवाद अन्त्यको लागि शीर्ष नेताहरूबीच सहमतिको प्रयास समेत भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा नेतृत्व बीचको लामो समयदेखि बल्झिएको विवाद मिलाउन आइतबार फेरि स्थायी समिति बैठक डाकिएको छ। नेकपाको स्थायी समिति बैठक असाढको दोस्रो सातादेखि निर्धारित एजेन्डा भन्दा बाहिरको विषयमा केन्द्रित हुन थालेको देखिन्छ। नेकपाले कोरोना भाइरस संक्रमण, एमसीसी र सरकारको कामको समीक्षा गर्न असाढ 10 गते स्थायी समिति बैठक बोलाएको थियो। बैठकको तेस्रो दिनदेखि छलफल निर्धारित एजेन्डा बाहिर गएको हो। असाढ 17 गतेको स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालले भारत सम्बन्धी अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्नुभयो। नेकपा नेतृत्वमा त्यहीदेखि विवाद हुन थालेको हो। नेतृत्व बीचको विवादले स्थायी समिति बैठक नै प्रभावित भयो। अध्यक्षद्वय ओली र दाहाल बीच आन्तरिक छलफल तथा सहमतिको लागि भन्दै स्थायी समिति बैठक नै सार्न थालियो। स्थायी समिति बैठक असाढ 19 गतेबाट 21, 24, 26 हुँदै साउन 2 र 4 गतेसम्म पुर्याइयो, तर पनि निकास निस्किएन। अन्ततः स्थायी समिति बैठक नै स्थगित हुन पुग्यो। अध्यक्षद्वय बीचको विवाद समाधान गर्न साउन 30 गते महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल बन्यो। नेतृत्व बीचको विवाद अन्त्य गर्न र एकीकरणको बाँकी रहेको काम पूरा गर्न कार्यदलले 52 बुँदाको प्रतिवेदन नै तयार पारेर भदौ 6 गते नेकपा सचिवालयमा बुझायो, तर त्यसको कार्यान्वयन भएन। अध्यक्षद्वय ओली र दाहाल कार्यदलको सुझाव व्यवस्था गर्दै पार्टीमा आफू बलियो हुन, अन्य नेतालाई आफ्नो पक्षमा तान्ने कार्यमा सक्रिय हुन थाल्नुभयो। त्यो कार्य अहिले पनि भइरहेको छ।
स्थायी समितिको भदौ 26 गतेको बैठकले ओलीले सरकार चलाउने र दाहालले पार्टी सञ्चालन गर्ने कार्य विभाजन तोकेको छ। तर दुवै अध्यक्ष अहिलेसम्म स्थायी समितिको निर्णय विपरीतको कार्यमा सक्रिय हुँदै आउनु भएको छ। यस्तो अवस्थामा समितिले अध्यक्षद्वयलाई भदौ 26 अनुसार नै चल्न निर्देशन गर्ने सम्भावना देखिएको छ। राजनीतिक ब्युरो, जनता टेलिभिजन। यसैबीच नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अहिले गम्भीर सङ्कटमा परेको बताउनु भएको छ। जनता टेलिभिजनसँगको कुराकानीमा वरिष्ठ नेता नेपालले सङ्कटकै बीचमा बैठक आह्वान भइरहेको बताउनुभयो। संस्थागत ढङ्गबाट चल्ने को चिन्तन छँदै छैन। यी सबैले गर्दाखेरि पार्टी गम्भीर सङ्कटमा छ, गम्भीर समस्याको सामना गरिरहेको छ र अहिले हामी त्यही सङ्कटको बीचमा नै बैठकको पनि आयोजना गरिरहेका छौँ। तर यो सङ्कटलाई, यो समस्यालाई उहाँले समस्याको रूपमा देख्नुहुन्न। उहाँले अगाडि सार्नुभएको दस्तावेजमा, उहाँको आरोप पत्रमा, जुन आरोप पत्र, पहिलो आरोप पत्र उहाँले नै दिनुभयो, पहिलो गोली उहाँले दाग्नु भएको हो, 10 पाने पहिले सुरु गर्ने उहाँ नै हो, समस्या सडकमा लाने पनि उहाँ नै हो, आफ्नो PDF को डकुमेन्ट पठाउने पनि उहाँ नै हो। उहाँले नै के भन्नु छ भने पार्टीमा कुनै समस्यै छैन। यी समस्याहरू भनेको त कृत्रिम रूपमा खडा गरिएका हुन्, बलजफ्ती खडा गरिएका हुन् र त्यो पनि केही मान्छेहरूको अतृप्त अगस्त्य आकाङ्क्षाले गर्दाखेरि खडा भएको मात्रै हो। विपक्षी दलका नेता शेरबहादुर देउवाले भोलि बोलाइएको संवैधानिक परिषदको बैठकमा आउन नसक्ने जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले परिषदको बैठक भोलि बिहान 9 बजे बोलाउनु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक अङ्गहरूमा रिक्त पदमा पदपूर्ति गर्ने तयारीका साथै संवैधानिक परिषदको बैठक बोलाइएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। लामो समयदेखि संवैधानिक परिषदहरू प्रमुखविहीन हुँदा काम कारबाही ठप्प भएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 879 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5242 जनाको PCR परीक्षण गर्दा 879 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,47,593 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1359 जना कोरोना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 2,34,231 पुगेको छ। नेपालमा अहिले 11,673 जना सक्रिय संक्रमित रहेका छन्। यसैगरी शनिबार 15 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,689 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमण विरुद्धको खोप नेपालमा पनि छिट्टै ल्याइने भएको छ। सरकारले गुणस्तरीय खोप सुपथ मूल्यमा ल्याउने तयारी गरेको छ। कोरोना भाइरस संक्रमण महामारीबाट मुक्तिको लागि विश्वका विभिन्न मुलुकले प्रयत्न गरिरहेका छन्। चीन, अमेरिका, बेलायत र रुस लगायत राष्ट्रले कोरोना विरुद्धको खोप बनाएर त्यसको परीक्षण गरिरहेका छन् अनि मुलुक खोप किनेर कोरोनाबाट ढुक्कसँग जोगिने तर्खरमा छन्। नेपालले पनि कोरोना भाइरस संक्रमण विरुद्धको खोप ल्याउने तयारी गरेको छ। हामी बिना विलम्ब गुणस्तरीय भ्याक्सिन, तुलनात्मकले सस्तो मूल्यको भ्याक्सिन इम्पोर्ट गर्छौँ र सबै नेपालीलाई भ्याक्सिनको प्रयोग गर्नुपर्ने उमेर समूहका सबै नेपालीहरूलाई प्राथमिकताको आधारमा भ्याक्सिन लगाउने त्यो चिजको प्रबन्ध गर्छौँ र नेपालीको बाँच्ने अधिकारलाई सुरक्षित गर्छौँ। सरकार यो सङ्कल्पका साथमा, यो डिटर्मिनेसनका साथमा अगाडि बढेको छ। गत डिसेम्बरमा चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस संक्रमणका कारण शनिबारसम्म विश्वभर 16,02,500 भन्दा बढीको मृत्यु भइसकेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। सङ्गठनका अनुसार विश्वभर अहिलेसम्म 7,55,06,600 भन्दा बढीलाई कोरोना लागिसकेको छ। त्यसमध्ये 4,97,63,000 भन्दा बढीले कोरोना जितेका छन्। विश्वका विभिन्न अस्पताल, आइसोलेसन र घरमा अझै 2,18,09,000 जनाले कोरोना विरुद्ध सङ्घर्ष गरिरहेका छन्। कोरोनाले पछिल्लो समय नेपाललाई पनि सताएको छ। नेपालमा कोरोनाका कारण 1,689 जनाले जीवन गुमाइसकेका छन्। नेपालमा अहिलेसम्म 2,47,593 जनालाई कोरोना लागिसकेको छ।
त्यसमध्ये 2,34,231 जनाले कोरोना जितेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विभिन्न अस्पताल, आइसोलेसन र घरमा अझै 11,673 जना कोरोना विरुद्ध लडिरहेका छन्। कोरोना विरुद्ध सङ्घर्ष गरिरहेकाहरूलाई बचाउनु तथा सबै नागरिकलाई सुरक्षित पार्नु राज्यको दायित्व हो। नागरिकको जीवनको रक्षा सरकारको सर्वोच्च प्राथमिकता हो। प्रकृतिको सबैभन्दा सुन्दर सृष्टि मानव जीवन, त्यो मानव जीवनको रक्षा सरकारको सर्वोच्च प्राथमिकता हो। कोरोना महामारीप्रतिको सतर्कता अपनाउनु नै यसबाट जोगिने मुख्य आधार हो। शुक्रबार साँझ भएको ट्रक दुर्घटनामा थप 2 जनाको मृत्यु भएको छ। काठमाडौँको कोलङ्कीमा शुक्रबार साँझ भएको ट्रक दुर्घटनामा घाइते भएका थप 2 को मृत्यु भएको हो। शनिबार घटनास्थलबाट ट्रक निकाल्ने क्रममा धादिङ थाक्रेका 42 वर्षीय राजु पौडेलको शव ट्रकमा च्यापिएको अवस्थामा भेटिएको हो। दुर्घटनामा घाइते भएका रञ्जित कुमार चौधरीको भने उपचारका क्रममा मृत्यु भएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। यसअघि घटनास्थलमै शङ्कर परियारको मृत्यु भएको थियो। दुर्घटनामा घाइते भएका रामचन्द्र सिमखडा, सुमन मानन्धर, विशाल श्रेष्ठ, गणेश शर्मा, साजन खत्री, सन्ध्या थिङ र रामबहादुर खरालको उपचार जारी छ। हेटौडाबाट सिमेन्ट बोकेर आउँदै गरेको प्रदेश 203-001 ख 1420 नम्बरको ट्रक अनियन्त्रित भई स्कुटर, साइकल, मोटरसाइकल, ट्याक्सी र गाडीलाई ठक्कर दिनुका साथै कलङ्की स्थित कालिका पेट्रोल पम्प नजिक ओह्रालोबाट पर्खाल भत्काउँदै घरमा ठोकिन पुगेको थियो। ब्रेक फेल भएर ट्रक दुर्घटना भएको आशंका गरिएको छ। दुर्घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। कोरोना भाइरस संक्रमणको कारण शिथिल बनेको अर्थतन्त्रलाई सुधार्ने प्रयास भइरहेको छ। सरकारले अर्थतन्त्रलाई पहिलाको अवस्थामा फर्काउन विभिन्न क्षेत्रसँग सहकार्यलाई जोड दिँदै आएको छ। अर्थमन्त्री विष्णु पौडेलले कोरोना भाइरस संक्रमणका कारण शिथिल बनेको अर्थतन्त्रलाई पहिलाको अवस्थामा फर्काउन सरकार र निजी क्षेत्रबीच सहकार्यको आवश्यकता रहेको बताउनु भएको छ। अर्थमन्त्री पौडेलले बुधबार नेपाल आर्थिक पत्रकार सङ्घको कार्यक्रममा सङ्कटको सामना गर्न सबै एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो। आर्थिक क्षेत्रले जुन प्रकारको प्रहार सहनु पर्यो कोभिडको कारणले गर्दा, त्यो प्रहारलाई सहन गर्ने मात्रै होइन, सामना गर्ने प्रयोजनका लागि सरकार उत्पादनका हर क्षेत्रसँग घनिष्ठ आबद्धताका साथ अगाडि बढ्नुपर्छ। कोरोनाका कारण मुलुकको सबै क्षेत्र यतिखेर भद्रगोल अवस्थामा छ, तर अर्थतन्त्रका योजनाकारहरूले भने स्थिति केही बिग्रिए पनि त्यति नाजुक नरहेको बताएका छन्। त्रास त्यो रेमिट्यान्समा त्योभन्दा राम्रै रेमिट्यान्स चाहिँ इन्फ्लो भइरहेको हिसाबले पनि हामीले सहजै लाग्छ। ब्याङ्क वित्तीय संस्थाको अवस्था र लिक्विडिटी तरलताको सहजताको सन्दर्भमा यो अहिलेसम्म हामी कोभिड बिचमा पनि अत्यन्तै सहज रूपले काम गरिरहेछौँ। व्यवसायीहरूले कोरोनाबाट प्रभावित अर्थतन्त्रको सुधारका लागि सरकारले श्वेतपत्र जारी गर्नुपर्नेमा जोड दिएका छन्। निजी क्षेत्रलाई प्रवर्धन गर्न आयकरमा सहुलियत दिनुपर्ने, भ्याट दर घटाउनुपर्ने र चेक बाउन्सको समस्या समाधानका लागि छुट्टै नीति ल्याउनु पर्ने माग गरिएको छ। अब यो जुन दिनमा अर्थतन्त्रको बारेमा एउटा श्वेतपत्र जारी गरी एउटा यसको सुधार र अघि बढ्ने कसरी सकिन्छ भनेर यसको एउटा ग्यारेन्टी पनि होस्, त्यसमा हाम्रो आर्थिक पत्रकारज्यूहरूको पनि यसमा सहयोग होस् र हामी निजी क्षेत्रले पनि यसमा के कसरी जानुपर्छ भनेर हामी यसको कार्यान्वयनलाई सरकारलाई सुझाव पनि दिन्छौँ। निजी क्षेत्रको व्यावसायिक एक्टिभिटी बढाएर, जस्तो सरकारलाई चाहिँ राजस्वमा जुन एउटा राजस्व चाहिँ सरकारले प्राप्त गरिरहेको राजस्व उद्योग व्यवसायहरू बन्द भएको कारणबाट जुन गुमाउन परेको चाहिँ अवस्था छ, यो सबै चिजहरूलाई एउटा पुरानै लयमा चाहिँ फर्काउनको लागि निजी क्षेत्रको चाहिँ तर्फबाट माननीय अर्थमन्त्रीज्यू, श्रीमान गभर्नरज्यू यहाँ हुनुहुन्छ, वास्तवमा निजी क्षेत्रको चाहिँ तर्फबाट हामी एउटै भोइस लिएर अगाडि बढ्नेछौँ भन्ने कुरा चाहिँ म यहाँ चाहिँ राख्न चाहिँ चाहेँ। कोरोनाको कारण उद्योग व्यवसाय लामो समय बन्द हुँदा मुलुकमा लाखौंको रोजगारी गुमेको छ।
गण्डकी प्रदेश सरकारका आर्थिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमानले अहिलेको अवस्थामा सञ्चार गृहको विकास भन्दा पनि बचाउने विषयलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको छ। नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समितिद्वारा लमजुङ सदरमुकाम बेसी शहरमा आयोजित कोभिड-19ले सञ्चार क्षेत्रमा पारेको असर र अबको पत्रकारिता विषयक अन्तर्क्रिया तथा प्रशिक्षण कार्यक्रममा मन्त्री चुमानले कोरोना संक्रमणले सञ्चार क्षेत्रमा प्रभाव पारेको बताउनुभयो। मन्त्री चुमानले कोभिड-19 को प्रभावसँगै लामो समय लकडाउनले ठूला साना सबै खाले सञ्चार गृह र सञ्चारकर्मी प्रभावित भएको भन्दै यस्तो संक्रमणकालीन अवस्थामा मिडिया बचाउन प्रदेश सरकारले विशेष प्राथमिकतामा राखेको बताउनुभयो। सिधा भन्छु, सञ्चार माध्यम र पत्रकार मध्ये कुन प्रधान भन्दा पत्रकार प्रधान हो, पत्रकारलाई बचाउने कुरो प्रधान हो। अझ त्यसमा पनि श्रमजीवी पत्रकारलाई बचाउने कुरो प्रधान हो भन्दै पनि कुरा के रह्यो त भन्दाखेरि अब त्यो पनि गर्ने कुरा हो, तर पनि अब यो सञ्चार माध्यमलाई बचाएर पनि त पत्रकार बचाउने कुरा हुन्छ नि त। मिडिया हाउस राहतका लागि गण्डकी प्रदेश सरकारले लोक कल्याणकारी बजेट र पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिमहरूका लागि बजेट विनियोजन गरी कार्यान्वयनको चरणमा रहेको मन्त्री चुमानले जानकारी गराउनुभयो। विकासको कुरा हैन, प्रगतिको कुरा, उन्नतिको कुरा भन्दा बचाउने कुरा प्रधान हो। हामीसँग भएको जति क्षमता छ, जति अब हामीसँग बजेट छ, त्यसलाई त्यही ढङ्गले सदुपयोग गरेर जानुपर्छ। मैले त त्यही सुझाव दिइराखेको छु। सोही कार्यक्रम अन्तर्गत नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशले लमजुङ सहित मनाङ, तनहु, गोरखा र नवलपुर जिल्लाका सञ्चारकर्मीहरूका लागि क्षमता अभिवृद्धि तालिम आयोजना गरेको हो। झण्डै 31 अर्बको लगानीमा बाँकेमा निर्माण भइरहेको सिक्टा सिँचाइ आयोजनाको 40% काम बाँकी छँदै विभिन्न चुनौतीहरू देखा परेका छन्। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको 45 किलोमिटर निर्माण भइसकेको छ, तर पूर्ण रूपमा निर्माण सम्पन्न भइ नसक्दै आयोजनाले चुनौतीहरू सामना गर्नु परेको छ। नहरको पुलमा लगाएका रेलिङहरू चोरी हुने, माछा मार्नका लागि नहरको पानी खोलिदिने लगायतका चुनौती सामना गर्नु परेको छ। सिक्टा सिँचाइ आयोजनाका आयोजना निर्देशक लोकबहादुर थापाले निर्माण भएको ठाउँमा कमजोर धरातलका कारण नहरभित्र बनाइएका स्ल्याबहरू माटोमा भाँसिएकाले पनि काम गर्न समस्या भइरहेको बताउनुभयो। आयोजनाको मूल नहर पुरै जङ्गलबाट ल्याउनु पर्ने, यसको माटोको पनि अलिकति समस्या भएको, यी आदि कारणले गर्दा निर्माणमा केही समस्या भयो, अलिकति ढिलो भयो। समस्या त खास केही होइन। सिक्टा नहरमा घुलनशील माटो भएकाले नहरको संरचना भत्किने गरेको छ। यस्तै जंगलको बाटो भएकै कारणले पानी खेतसम्म पुर्याउन गाह्रो भएको थियो, तर पनि पानी ल्याउन सफल भएको आयोजनाका इन्जिनियर नरेश पाण्डेले बताउनुभयो। भालापुर रिजनमा भनौँ न धेरै टोलीहरूले भिजिट गरिसकेछन् होइन, त्यहाँको माटो घुलनशील भन्दा पनि त्यो माटो सिङ्कहोल भएर त्यो माटो नै कहाँ निस्किन्छ त्यो पनि अहिलेसम्म खासै थाहा छैन। सिक्टा सिँचाइको ठूलो शाखाको रूपमा रहेको डुडुवा नहरमा अव्यवस्थित रूपले नहरमा पुल निर्माण र ढल निकास बनाएपछि खेतमा पानी पुर्याउन थप जटिल देखिएको छ। नवलपुरमा रित पूरा नभएका 14वटा बालुवा प्रशोधन उद्योगमा प्रशासनले सील गरेको छ। 1 महिना अगाडिदेखि जिल्लाभित्र सञ्चालित क्रसर तथा बालुवा प्रशोधन उद्योगको अनुगमन र निरीक्षण गरेको जिल्ला प्रशासन कार्यालय नवलपुरले अहिलेसम्म 14वटा उद्योग सील गरेको हो। नवलपुरमा प्रशासनले क्रसर तथा बालुवा प्रशोधन उद्योगको अनुगमनलाई तीव्रता दिँदै कारबाहीको प्रक्रिया थालेको छ। अनुगमनका क्रममा जिल्लामा सञ्चालित रित नपुर्याई सञ्चालनमा रहेका उद्योगलाई अन द स्पोट एक्सनका रूपमा तत्कालै सिल गरेको छ। जबसम्म दर्ता हुँदैन प्रक्रियामा त आउनु पर्ला। प्रक्रियामा आउने विधिहरू छ, त्यो विधि चाहिँ अब नियमले देखाएको छ। गाउँपालिकालाई पनि थाहा हुनु पर्यो। त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ वडा अध्यक्षले दर्ता गरिदिएछ। वडा अध्यक्षले दर्ता गर्न कुनै पनि कानुनमा लेखेको छैन। त्यो किसिमले गरेको कारणले गर्दाखेरि हामी सिल गरेका।
जिल्ला प्रशासन कार्यालय सम्बन्धित पालिका, राजस्व, घरेलु तथा साना उद्योग, प्रहरी कार्यालयका प्रमुख एवं प्रतिनिधि सहितको अनुगमन टोलीले जिल्लाभित्र प्रक्रिया नपुर्याई सञ्चालन भइरहेका 14वटा उद्योगलाई सिल गरी कारबाहीको दायरामा ल्याएको हो। अनुगमनका क्रममा जिल्लामा 12वटा क्रसर उद्योग र 24वटा बालुवा प्रशोधन उद्योग दर्ता भई सञ्चालन भएको प्रशासनले बताएको छ। 14वटा प्रशोधन उद्योग कम्पनीमा दर्ता भएका तर घरेलु तथा साना उद्योगमा दर्ता नभएकाले कारबाहीको प्रक्रिया अघि बढाइएको हो। जिल्लाका 8वटा पालिका मध्ये बौद्धिककाली र बुलिङटारमा अनुगमन हुन बाँकी छ। अहिले 2टा पालिका बुलिङटार र बौद्धिककाली बाहेक सबैको गरियो। क्रसरहरू सबै दर्ता भएर सञ्चालन भएको छ। यद्यपि तिनीहरूको मापदण्ड चाहिँ नपुगेका देखिन्छ। केवल चाहिँ दर्ता भएका कानुनअनुसार रित पुगेर दर्ता भएका नभएका भन्ने कुरो मात्रै हेरेको हो। अब उनीहरूले चाहिँ कम्पनी दर्ता गरे तर उद्योग दर्ता गरे। प्रशासनले अहिले क्रसर तथा प्रशोधन उद्योग मापदण्डभित्र रहे नरहेको भन्दा पनि दर्ता भए नभएको आधारमा कारबाही चलाएको हो। वर्तमान मापदण्ड पुर्याए नपुर्याएको हेर्ने हो भने देशैभरका अधिकांश उद्योगको मापदण्ड नपुगेको देखिएपछि यो विषय संघीय सरकारमै विचाराधीन अवस्थामा छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। सुरक्षा निकायका सबै अङ्गहरूको उपस्थितिमा नेपालगञ्जमा सुरक्षा गोष्ठी सुरु भएको छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश स्तरीय सुरक्षा गोष्ठी गर्दै आइरहेको छ। मन्त्रालयले अबदेखि प्रत्येक जिल्लामा पुगेर सबै सुरक्षा निकायका युनिटहरूसँग छलफल गर्ने जनाएको छ। युनिटहरूसँग सम्बन्ध तथा समन्वय साथै समस्या सुनेर समस्याको हल खोजिने मन्त्रालयले जनाएको छ। बाँके जिल्लामा सुरु भएको गोष्ठीको उद्घाटन गर्दै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले कोभिडको पछिल्लो अवस्थाको सुरक्षाको अवस्था, भौतिक संरचनाको अवस्था, विकास, अपराध, सीमाको अवस्था तथा अन्य समस्याहरूबारे छलफल गरेर निकास निकाल्ने बताउनुभयो। सबै विषयहरूको अनुगमन पनि त्यहाँभित्रका रिपोर्टिङहरू पनि र व्यवस्थापनका निम्ति नयाँ उपायहरूको खोजी गर्नका निम्ति पनि सहज होस् भनेर आज हामीले यहाँ अन्तर्क्रिया कार्यक्रम सहितको सुरक्षा गोष्ठीको चाहिँ हामीले आयोजना गरेका छौँ कि समग्र बाँके जिल्लाको रणनीति, सुरक्षा रणनीति, सबै खालका चुनौतीहरू र सबै समस्याहरूलाई निराकरण गर्न हामी सक्षम हौँ। गोष्ठीमा लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री, मन्त्रालयका सचिव, प्रमुख जिल्ला अधिकारी, बाँके प्रहरी प्रमुख लगायत जिल्लाभित्रका सबै सुरक्षा निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको छ। लमजुङ प्रहरीले सार्वजनिक सवारीमा हुने यौनजन्य दुर्व्यवहार न्यूनीकरण गर्न सेफ्टी पिन अभियान सुरु गरेको छ। सार्वजनिक सवारी साधनमा हुने यौनजन्य दुर्व्यवहारलाई न्यूनीकरण गरी महिला तथा बालबालिकाका लागि सहज र सुरक्षित यात्रा गर्ने वातावरण बनाउने उद्देश्यका साथ प्रहरीले सेफ्टी पिन क्याम्पेन सुरु गरेको हो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अन्तिम दिनदेखि अभियान सुरु भएको हो। लमजुङमा पनि सरोकारवालाको सहभागितामा कार्यक्रमको बारेमा जानकारी गराउँदै लमजुङ प्रहरीले अभियानको औपचारिक सुरुवात गरेको हो। यो सार्वजनिक स्थल तथा सार्वजनिक यातायातका साधनहरूमा महिला तथा बालबालिकाका विरुद्धमा हुने यौनजन्य दुर्व्यवहारका घटनाहरूलाई को विरुद्धमा एउटा सेफ्टी पिन क्याम्पेन 2077 भन्ने विशेष अभियान हामीले आजैका मितिबाट चाहिँ जिल्लाभर सुरुवात गरेका चाहिँ छौँ। अभियानमा यौनजन्य दुर्व्यवहार सम्बन्धी अपराधबारे आम नागरिकलाई सुसूचित गराउने, यौनजन्य दुर्व्यवहारबाट पीडित तथा दुर्व्यवहार भएको देख्ने साक्षीलाई त्यस्ता गतिविधि विरुद्ध खुलेर आवाज उठाउन अभिप्रेरित गर्ने तथा यौनजन्य दुर्व्यवहार गर्ने पीडकलाई कानुन बमोजिम कारवाही गर्ने प्रहरीले जनाएको छ। हरेक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृका नाममा दीपदान र चतुर्दशीका दिन बिहान सतबीज छरेर मनाइने बाला चतुर्दशी पर्व सुरु भएको छ। पशुपतिनाथ मन्दिर लगायत देशभरका शिव मन्दिरमा बाला चतुर्दशीको अघिल्लो रात आज दिवंगत पितृका नाममा दीपदान गर्न लाखौं भक्तजन आउने गरेकोमा यस वर्ष कोरोना महामारीका कारण पशुपतिनाथमा भने मेला लागेको छैन। बाला चतुर्दशीमा लाखौं भक्तजन आउने गरेकाले कोरोना फैलिने डरले
यस वर्ष दीपदान नगर्न कोषले अनुरोध गरेको छ। आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर आदि ठाउँमा सद्बीज छर्ने गरिन्छ। पशुपतिमा दूरी कायम गरी चतुर्दशीका दिन अर्थात् भोलि बिहान सद्बीज भने छर्न सकिने कोषले जानकारी दिएको छ। राजनीतिक कर्मी रेखा यादवको आत्मजा र तुमबिन पुस्तक सार्वजनिक भएको छ। आज प्रज्ञा प्रतिष्ठान कमलादीमा एक कार्यक्रमका बीच यादवको 2वटा पुस्तक विमोचन गरिएको हो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले उपन्यास आत्मजा र कविता संग्रह तुमबिन विमोचन गर्नुभएको हो। कार्यक्रममा साहित्यमा दखल राख्ने व्यक्तित्वहरूको उपस्थित रहेको थियो। उपन्यास आत्मजा सामाजिक परिवेश, छोरीको अवस्थालाई केन्द्रित गरी लेखिएको छ भने तुमबिन हिन्दी भाषामा प्रेम प्रसङ्गको चर्चा गरिएको छ। अब आर्थिक समाचार। हाम्रो बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 22औं वार्षिक तथा एकीकृत साधारण सभा सम्पन्न भएको छ। गत मङ्सिर 13 गतेदेखि सुरु भएको सहकारी संस्थाको 22औं वार्षिक तथा एकीकृत साधारण सभा नयाँ कार्य समिति चयन गर्दै आज ललितपुरमा सम्पन्न भएको हो। 3 सहकारी संस्था एकीकरण भएर बनेको सहकारीको 14 करोड भन्दा बढी शेयर पुँजी रहेको छ भने 1 अर्ब 45 करोड भन्दा बढी पुँजी रहेको सहकारीले जनाएको छ। सहकारी 29 जनाबाट सुरु गरिएको र हाल 5500 भन्दा बढी सदस्य रहेको सहकारीले जनाएको छ। व्यक्तिगत स्वार्थबाट माथि उठेर संस्थाको हितमा काम गर्ने र सहकारीलाई देशकै नमुना सहकारी बनाउने प्रतिबद्धता समेत नयाँ कार्य समितिले जनाएको छ। व्यक्तिगत स्वार्थमा यहाँ केही लिनु पनि छैन, दिनु पनि छैन। हामीले संस्थालाई केही दिनुपर्ने छ, हाम्रा सदस्यलाई केही गर्नुपर्ने छ। त्यो कुरामा हामी कटिबद्ध रहनेछौँ, जहिले पनि अगाडि रहनेछौँ। त्यसमा हामीले अघि सबैजनाले आशा गरे जस्तै, सबैजनाले भन्नुभयो जस्तै हामीले ललितपुर भक्तपुर काठमाडौँ मात्र होइन, देशकै नमुना सहकारी बनाउनेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हालै चुनिएका नयाँ कार्य समिति सदस्यहरूले सहकारीलाई सुशासन, नीति र विधिबाट सञ्चालन गर्ने जनाएका छन्। प्रतिकूल मौसमका कारण यस वर्ष महको उत्पादन बढेको मौरी पालक किसानहरूले बताएका छन्। उत्पादन बढे पनि माग भने धान्न नसकिएको किसानहरूको भनाइ छ। कैलालीमा मात्रै वर्षेनी करिब 15 टन मह उत्पादन हुने भए पनि माग अनुसारको आपूर्ति नहुँदा भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। यस वर्ष मौसमले साथ दिँदा मह उत्पादनमा वृद्धि भएको छ। शीतलहर सुरु नभएको तथा मौसम सफा र न्यानो रहेकाले मौरी पालक किसानहरूले 3 पटकसम्म मह निकालिसकेका छन्। यस वर्ष मह उत्पादन वृद्धि भएका बेला माग पनि बढेको छ। कोरोना कहरका बीच महले शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने भन्दै सेवनकर्ता बढेकाले माग धान्न गाह्रो भएको मौरी पालक किसानहरूको भनाइ छ। माग्ने मान्छेहरूले पनि के अरे हामीले मह खानुपर्छ भनेर बढी महको प्रचार गर्नुपर्थ्यो। अहिले महको प्रचार गर्नु पर्दैन। कोरोना महामारीले महको माग चाहिँ बढाएको छ। अब मह खानुपर्छ, मह पनि खाने चिज हो र भन्ने जस्तो मान्ने मान्छेहरू अहिले चाहिँ मह खाएपछि विभिन्न रोगहरूसँग लड्न सक्ने क्षमता बढ्दो रहेछ, रोग प्रतिरोधात्मक क्षमता बढेर जाँदो रहेछ भन्ने कुराहरू बुझेका छन्। महको माग वर्षेनी बढ्दै गएको पनि छ। कृषि ज्ञान केन्द्र धनगढीका अनुसार जिल्लामा उत्पादन भएको महले मात्रै माग धान्न नसक्ने भएकाले भारतबाट समेत आयात गरिँदै आएको छ। जिल्लामा करिब 200 कृषकहरूले मौरी पालन व्यवसाय गरिरहेको र सरदर वार्षिक 15 टनसम्म मह उत्पादन भइरहेको छ। अहिले यो पहिलो लटमै भनौँ न, अहिले अब यो वर्षभरिको डाटा होइन कि अहिलेकै डाटा मात्र हेर्दाखेरि पनि 6000 किलोभन्दा बढी भनेको त 6 टनभन्दा बढी चाहिँ मह उत्पादन भइसकेको भन्ने रेकर्ड आएको छ र मलाई लाग्छ कम्तीमा यति नै अझै हाम्रो यो वर्ष र वर्षभरिको कुरा गर्दाखेरि 12 देखि 15 टन जतिको कम्तीमा पनि त्यति चाहिँ उत्पादन हुन्छ भन्ने अनुमान गर्न सकिन्छ।
नेपाली बजारमा महको माग धान्न तथा नेपाली युवाहरूलाई मौरी पालन व्यवसायतर्फ आकर्षित गरी आर्थिक उपार्जनमा सक्षम बनाउनु पर्ने आवश्यकता महसुस गरिएको छ। मौरी पालन व्यवसायलाई थप प्रवर्धन गर्दै उत्पादनसँगै स्वरोजगार सृजना गर्न विभिन्न सहयोग हस्तान्तरण, तालिम, गोष्ठी तथा प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिरहेको ज्ञान केन्द्रले जनाएको छ। तराई क्षेत्रमा मौरी पालनका लागि तोरी खेती बाहेकका अन्य सिजनल र आवश्यक फलफूल जन्य कृषि उत्पादन नहुँदा चुनौती भने बढेको देखिन्छ, जसका कारण मौरी बोकेर एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने समस्या थप जटिल बन्दै गएको कृषकहरू बताउँछन्। अब खेलकुद समाचार। सुपर ओभरमा गएको गौतम बुद्ध कप टी20 क्रिकेटको उद्घाटन खेलमा नारायणी विजयी भएको छ। सुभाष खकुरेलको कप्तानीमा रहेको नारायणीले बागमतीलाई सुपर ओभरमा 5 रनले पराजित गरेको हो। नारायणीले दिएको 26 रनको लक्ष्य बागमतीले पूरा गर्न नसक्दा 5 रनले पराजित भएको हो। बागमतीका कप्तान ज्ञानेन्द्र मल्लले सुपर ओभरमा 19 रन बनाए। उनले करण केसीलाई 3 छक्का प्रहार गरे पनि जित दिलाउन सकेनन्। यसअघि नारायणीका लागि सुपर ओभरमा ब्याटिङ गर्न आएका अलराउन्डर करण केसीले सोमपाल कामीको पहिलो 3 बलमा छक्का प्रहार गर्दै 24 रन बनाएका थिए। उनले सोमपालको अन्तिम बलमा समेत छक्का प्रहार गरेका थिए। बागमतीले दिएको 118 रनको सामान्य लक्ष्य पछ्याएको नारायणीले 20 ओभरमा 8 विकेट गुमाएर 117 रन मात्र बनाएपछि खेल सुपर ओभरमा गएको थियो। यसअघि चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अभ्यास मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको बागमतीले पनि निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 117 रनको योगफल तयार पारेको थियो। 3 टिम सम्मिलित प्रतियोगिताको शीर्ष 2 टोलीले मङ्सिर 30 गते फाइनलमा प्रतिस्पर्धा गर्नेछ। नेपालका लागि साउदी अरबका राजदूत मुसाउद अल आरबीले 21औं एसियाली खेलकुद साउदी अरबमा गर्न नेपालसँग समर्थन माग्नु भएको छ। आज ओलम्पिक कमिटिको मुख्यालयमा कमिटिका अध्यक्ष एवं सङ्घीय सांसद जीवनराम श्रेष्ठलाई भेट गरी राजदूत मुसाउदले सन् 2030मा हुने 21औं एसियन खेलकुद गर्न साउदी अरबलाई सघाउन आग्रह गर्नु भएको हो। भेटपछि पत्रकारहरूसँग कुराकानी गर्दै नेपाल ओलम्पिक कमिटिका अध्यक्ष श्रेष्ठले एसियन खेलकुदका लागि साउदी अरबलाई सघाउन आग्रह गर्नुभएको बताउनुभयो। साउदी र कतारले प्रस्तुत गरेको प्रस्ताव तुलनात्मक रूपमा समान रहेको बताउँदै अध्यक्ष श्रेष्ठले यसबारे दुवै पक्षसँग थप छलफल गरी निष्कर्षमा पुगिने बताउनुभयो। श्रेष्ठले अन्तिम निर्णय गर्नु अगाडि नेपाली खेलकुद र खेलाडीको हित र स्वार्थलाई मुख्य आधार बनाइने समेत बताउनुभयो। एसियन देशहरूलाई खेलाडीहरूलाई ट्रेनिङको कुराहरू अनि आयोजना कसरी गर्ने, सेक्युरिटी कसरी दिन्छौँ र आयोजनालाई भव्यता कसरी गर्छौँ भन्ने कुराहरू उहाँहरूले आफ्नो प्रस्तावमा राख्नुभएको छ। त्यस्तै गरिकन साउदी अरबको तर्फबाट पनि रियादमा भयो भने कसरी आयोजना गर्छौँ भनेर उहाँहरूले पनि यो खेलाडीको लागि ट्रेनिङको कुराहरू समान ढङ्गबाट एउटा प्रस्तावहरू राख्नुभएको छ। साउदी अरबले सन् 2030 को एसियन खेलकुद आयोजनाका लागि आफ्नो दावेदारी प्रस्तुत गर्दैछ। एसियन ओलम्पिक कमिटिको यही डिसेम्बर 16मा ओमानको मस्कटमा हुने 39औं ओसिए महासभामा 21औं एसियन खेलकुदका लागि मतदान हुनेछ। हालसम्म कतार र साउदी अरेबियाले 21औं एसियन खेलकुद गर्नका लागि इच्छा देखाएका छन्। नेपालले पनि ती दुई मध्ये एक देशमा खेलकुद आयोजना गर्नका लागि मतदान गर्नेछ। नेपालसँगै 45 देशले मतदान गर्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन् 2023मा दक्षिण अफ्रिकामा हुने टी20 महिला विश्वकपका लागि छनौटको विवरण सार्वजनिक गरेको छ। नेपालले मलेसियामा हुने एसिया छनौटमा 8 टोली सम्मिलित प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछ। सेप्टेम्बर 20 देखि 26, 2021मा हुने उक्त छनौट प्रतियोगितामा नेपाल र आयोजक मलेसियासँगै भुटान, चीन, हङकङ, कुवेत, म्यानमार र युएई रहनेछन्। उक्त छनौटको विजेताले विश्वकप छनौटको अन्तिम चरणमा स्थान बनाउनेछ। विश्वकप छनौटको अन्तिम चरण सन् 2022मा हुनेछ। उक्त प्रतियोगितामा 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 2 टोलीले विश्वकपमा खेल्नेछन्। विश्वकपमा कुल 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। यसपटक क्षेत्रीय छनौटमा 8 नयाँ टोलीले सहभागिता जनाउँदैछन्। 7 महिना लामो छनौट प्रक्रियामा 145 खेल हुने आइसिसीले जनाएको छ। छनौटमा कुल 37 टोलीको सहभागिता रहनेछ। क्षेत्रीय छनौटबाट अगाडि बढ्न नसकेको मध्येबाट वरियतामा शीर्ष स्थानमा रहने एक टोलीले पनि विश्वकप छनौटको अन्तिम चरणमा स्थान बनाउनेछ।
अब मौसम समाचार। देशभर आंशिकदेखि सामान्यतया बदली रही पहाडी भेगका केही स्थानहरूमा हल्का वर्षासँगै हिमाली भूभागमा हल्कादेखि मध्यम खालको हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाली कांग्रेसकी नेत्री कौसर शाह नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गर्नु भएको छ। शनिबार पार्टी कार्यालय धुम्बाराईमा आयोजित कार्यक्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले शाहलाई पार्टी प्रवेश गराउनु भएको हो। शाह दोस्रो संविधान सभामा नेपाली कांग्रेसको तर्फबाट संविधान सभा सदस्य रहनु भएको थियो। विपक्षी दलका नेता शेरबहादुर देउवाले भोलि बोलाइएको संवैधानिक परिषदको बैठकमा आउन नसक्ने जानकारी दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका संवैधानिक अङ्गहरूमा रिक्त पदमा पदपूर्ति गर्ने विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि बिहान संवैधानिक परिषदको बैठक बोलाउनु भएको हो। नेपालमा पछिल्लो 24 घण्टामा 879 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,47,593 पुगेको छ। थप 15 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,689 पुगेको छ। पराजित भएको चुनावी परिणाम आफ्नो पक्षमा पार्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रयास असफल भएको छ। पछिल्लो पटक ट्रम्पको समर्थनमा टेक्सास राज्यले दायर गरेको मुद्दा सर्वोच्च अदालतले खारेज गरेको हो। साउदी अरेबियाले सन् 2030 को एसियाली खेलकुद आयोजनामा नेपालको समर्थन माग गरेको छ। नेपाल ओलम्पिक कमिटी एनओसीका पदाधिकारीसँग आज भेट गरी साउदी अरेबियाका राजदूत मुसाउद अल आर्वेले एसियाली खेलकुदको आयोजनामा नेपालको समर्थन माग गर्नु भएको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।